नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु, 7425 संक्रमित थपिए। दोस्रो पटक संसद विघटन विरुद्ध विपक्षी गठबन्धनका सांसदहरू सोमबार सर्वोच्च अदालत पुगे। 146 सांसदका हस्ताक्षर सहित रिट दर्ता। तेह्रथुमको ग्रामीण क्षेत्रमा कृषि कामदारको अभाव खड्किँदै, चिया खेतीमा दक्ष मजदुर नहुँदा खेती झाडीमा परिणत। धरानका राजनीतिक दलहरूद्वारा बीपी प्रतिष्ठानका पदाधिकारीहरूलाई अक्सिजन प्लान्ट लगायतका विषयमा सुधार गर्नुपर्ने माग राख्दै दबाव, लापरवाहीको पराकाष्ठ नागेको भनाई। कोरोना संक्रमितबाट मृत्यु भएकाको शव व्यवस्थापनबारे सेनाद्वारा स्काउटका युवा लिडरलाई तालिममा 10 जना युवा लिडर सहभागी। नेपाल जेसिसले गरिरहेको वक्तृत्व कला च्याम्पियनसिपका लागि जेसिसको क्षेत्र कबाट 3 जना छनौट भएकाहरूबीच आज फाइनल प्रतिस्पर्धा। र विश्वकै सर्वोच्च स्थानमा प्रमाणपत्र पाउनेमा गायक निर्देशक साथै सञ्चारकर्मी फुर्बा शेर्पाको नयाँ रेकर्ड। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु भएको छ भने 7425 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको नमुना परीक्षणबाट उक्त सङ्ख्यामा संक्रमित थपिएका हुन्। सक्रिय संक्रमितको सङ्ख्या 1,15,447 पुगेको छ। उनीहरूमध्ये 1,08,071 जना होम आइसोलेसनमा छन्। 7,276 जना संस्थागत आइसोलेसनमा छन्, जसमध्ये 1,697 जना आइसियुमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा 7,135 जना संक्रमणमुक्त भएका छन्। यससँगै कोरोना संक्रमणबाट मुक्त हुनेको सङ्ख्या 3,98,483 पुगेको छ। हालसम्म संक्रमित भएका 5,20,461 मध्ये 6,531 जनाको मृत्यु भएको छ। त्यस्तै प्रदेश 1 मा पछिल्लो 24 घण्टामा थप 10 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मोरङको विभिन्न अस्पतालमा 6 जनाको उपचारका क्रममा र 1 जनाको होम आइसोलेसनमा मृत्यु भएको छ। यस्तै सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जना, झापामा 1 जना र ओखलढुङ्गामा 1 जनाको मृत्यु भएको छ। दोस्रो पटक संसद विघटन विरुद्ध विपक्षी गठबन्धनका सांसदहरू सोमबार सर्वोच्च अदालत पुगेर रिट दर्ता गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्न समर्थन जनाएका 149 सांसदमध्ये 146 जना सांसद पुग्नु भएको हो। उहाँहरूले देउवालाई प्रधानमन्त्री बनाउन सांसदहरूले गरेको समर्थन वैधानिक रहेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्ति नगर्नु असंवैधानिक भएको दाबी गर्नुभएको छ। सांसदहरू रिट निवेदन दिन सर्वोच्च अदालत परिसरमा पुग्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यराती संसद विघटन गर्नुभएको थियो। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीका लागि ओली र शेरबहादुर देउवाले दिएको दाबी नपुग्ने बताउनु भएको थियो। तेह्रथुमको ग्रामीण क्षेत्रमा कृषि कामदारहरूको अभाव निकै बढेको छ। चिया खेती सुरु गरेका किसानहरू दक्ष मजदुर नपाएकै कारण वर्षेनी लाखौं रुपैयाँ गुमाउँदै आएका छन्। 3 दशक अघिदेखि यहाँका किसानले इलामको कन्यामबाट चियाको नर्सरी ल्याएर खेती सुरु गरेका थिए। यति बेला चिया बगान झाडी जस्तै बनेको छ। चियाको बजारीकरण नहुनु र चियामा सरकारको ध्यान नजाँदा समस्या हुँदै आएको चिया उत्पादक किसान कृष्ण बहादुर बस्नेत बताउनुहुन्छ। चियाको एक त बजारीकरण नभएको, कामदार नपाएर पनि झाडी जङ्गल भएको हो र सरकारको पहल पनि नभएको। सरकारले सबै कुरो जिम्मा लिएदेखि र पहल गर्दैदेखि सबै समस्याको समाधान हुन्छ। उद्योगहरूले समयमा नै भुक्तानी नदिनु, बजारको राम्रो व्यवस्था नहुनुले किसानको लगानी बालुवाको पानी झैँ बनेको छ। चिया उद्योगसम्म हरियो चियापत्ती पुर्याउन भरपर्दो सडक नहुनु र दक्ष कामदार नपाउँदा चिया खेतीमा लगानी गुमाइरहेको भरत बस्नेतको भनाइ छ। दक्ष जनशक्ति, चियामा काम गर्ने मान्छेहरू
दक्ष नभएको कारणले गर्दाखेरि चिया टिप्नको लागि, गोडमेल गर्नको लागि, काटछाट गर्नको लागि चाहिँ समस्या भएको छ। त्यस पछाडि त्यसलाई टिप्नको लागि केही मान्छेले टिपिहाल्यो भने पनि बजारसम्म पुर्याउनको लागि अब कारखाना चाहिँ धनकुटाको हिले कुवा पानी पुर्याउनु पर्ने, त्यहाँसम्म पुर्याउनको लागि चाहिँ अब बाटोको मेन समस्या छ, ढुवानी गर्ने समस्या छ। अनि त्यस पछाडि त्यो कम्पनीले दिने मूल्य पनि एकदम चाहिँ न्यून छ, हाम्रो लगानी अनुसारको उसले मूल्य हाल्न सक्दैन। त्यो कारणले गर्दाखेरि हामीलाई चिया खेतीमा धेरै समस्या परेको छ। तेह्रथुममा मात्रै 3800 रोपनीमा चिया खेती हुँदै आएको छ। चिया खेतीको महत्त्व नबुझ्दा किसानहरू निरुत्साहित बनेको चिया तथा कफी विकास बोर्ड तेह्रथुमका कर्मचारी चन्द्रप्रसाद वास्तोला बताउनुहुन्छ। अब किसानहरूलाई यो अब चिया खेतीबाट हामीहरूलाई के प्रतिफल पाइन्छ भन्ने खालको कुराहरू चाहिँ उहाँहरूलाई अलिकति त्यो बारेमा चाहिँ बुझ्न नसकेर उहाँहरूले अलि हतोत्साही भएको अवस्था छ केही ठाउँहरूमा। तेह्रथुम जिल्लाको चाहिँ केही ठाउँमा जस्तो अब साबिकै गाविसको कुरा गर्ने हो भने तपाईँको यो म्याङलुङभन्दा पूर्वका केही गाविसहरू जस्तो उतापट्टि वयाजुङ, मोराङ, सिर्जुङ, पौठाक यी क्षेत्रहरूमा चाहिँ अलिकति किसानहरू निरुत्साहित भएको अवस्था छ। सुरुमा आफूले खानका लागि मात्र चिया रोप्दै आएका किसानले आम्दानीको राम्रो स्रोत हुने सम्भावना देखेपछि खेत विस्तार गरेका थिए। यहाँका किसानले 10 रोपनीदेखि 80 रोपनी क्षेत्रफलमा खेती गर्दै आएका छन्। धरानका राजनीतिक दलहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूलाई अक्सिजन प्लान्ट लगायतका विषयमा सुधार गर्नुपर्ने माग राख्दै दबाब दिएका छन्। बीपी प्रतिष्ठानको केही दिन अघि अक्सिजन प्लान्ट बिग्रिएको थियो, आइतबारदेखि पुनः सञ्चालनमा आउन थालेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माधव समूह, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, सङ्घीय लिम्बुवान राज्य परिषद, राष्ट्रिय जनमुक्ति पार्टीले सोमबार प्रतिष्ठानमा उपकुलपति ज्ञानेन्द्र गिरीको कार्यालय अघि धरना दिएका हुन्। प्रतिष्ठानले लापरवाहीको पराकाष्ठा नागेको भन्दै विरोध गरेका थिए। नेपाली काङ्ग्रेसका जिल्ला सचिव सुजेन्द्र गोलेले बिरामीले अक्सिजन भेन्टिलेटर नपाएर ज्यान गुमाइरहेका बेला पदाधिकारी भने कमिसन र भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउनु भएको छ। कार्यक्रममा अन्य पार्टीका नेताहरूले पनि सम्बोधन गर्नुभएको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोनाबाट संक्रमण भएर ज्यान गुमाएकाहरूको शव व्यवस्थापन बारे नेपाली सेनाले प्रदेश 1 को 3 स्थानमा तालिम प्रदान गरिरहेको छ। त्यस अन्तर्गत सुनसरीको इटहरी स्थित रङ्गशालामा सोमबारबाट तालिम सुरु भएको छ। नेपाल स्काउट कार्यालय प्रदेश 1 विराटनगरको आयोजनामा तालिम सुरु भएको हो। तालिममा सुनसरीका 10 जना युवा लिडर सहभागी छन्। सुनसरी बाहेक मोरङको विराटनगरमा जेठ 8 गतेबाट र झापाको चन्द्रगढीमा जेठ 9 गतेबाट तालिम सुरु भएको हो। तालिमको पहिलो दिन कोरोना भाइरसको आधारभूत ज्ञानसहित होम आइसोलेसन, संस्थागत आइसोलेसन, अस्पतालमा हुने आइसोलेसनका बारेमा जानकारी गराएको प्रदेश सदस्य हेमन्त भण्डारीले जानकारी दिनुभयो। इटहरी स्थित नेपाली सेनाको युनिटले तालिम प्रदान गरिरहेको छ। प्रदेश संयोजक रवि खनालका अनुसार दोस्रो कोरोना महामारीको समयमा होम आइसोलेसन र अस्पतालमा पनि मृत्युदर बढिरहेकाले भोलि हुन सक्ने सम्भावित खतरालाई मध्यनजर गर्दै पूर्व तयारीका लागि जनशक्ति उत्पादन गर्न तालिम दिइरहेको हो। इटहरी 20 स्थित कामधेनु दुग्ध विकास सहकारी संस्थाले इटहरीको आइसोलेसनलाई 3 महिनाका लागि दूध तथा दुग्धजन्य पदार्थ निःशुल्क प्रदान गर्ने भएको छ। इटहरीमा उद्योग वाणिज्य सङ्घको नेतृत्वमा मारवाडी सेवा समिति इटहरी, श्रीकृष्ण प्रणामी मन्दिर, नेपाल प्रेस युनियन सुनसरी, नेपाल युवा उद्यम मञ्चको सहकार्यमा आइसोलेसन सञ्चालनमा आउन लागेको छ। कामधेनुले दूध तथा दुग्धजन्य पदार्थ निःशुल्क दिने भएको हो। सोमबार संस्थाका निमित्त व्यवस्था निर्देशक परशुराम कार्की मनोज सहितको टोलीले कोभिड व्यवस्थापन समितिका सदस्य एवं प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारी सहितका पदाधिकारीसँग प्रतिबद्धता पत्र सहित सम्झौता गर्नुभएको थियो। यसैगरी इटहरीमा रहेको तमोर डेरी उद्योगले पनि आइसोलेसनलाई पहिलो 1 महिनाका लागि दूध तथा दुग्धजन्य पदार्थ निःशुल्क प्रदान गर्ने भएको छ।
आइसोलेसन सञ्चालन तथा मूल व्यवस्थापन समिति संयोजक भीम पौडेलसँग उक्त डेरी उद्योगका अध्यक्ष प्रदीप अधिकारीले सम्झौता गरी प्रतिबद्धता जनाउनु भएको थियो। नेपाल जेसिसले गरिरहेको वक्तित्व कला च्याम्पियनसिपका लागि जेसिसको क्षेत्र कबाट 3 जना छनौट भएका छन्। क्षेत्र कबाट सहभागीहरूलाई धरान जेसिस छनौटका लागि कार्यक्रमको आयोजना गरेको छ। सोमबार सम्पन्न भर्चुअल वाककला प्रतियोगितामा 27 सहभागी मध्ये 3 जना फाइनलका लागि छनौट भएका हुन्। नेपाल जेसिसले मङ्गलबार जेसिसको 4वटा क्षेत्रबाट छनौट भएका 12 जनालाई फाइनलमा उतार्दै विजेता उपविजेताहरूलाई पुरस्कृत गर्नेछ। क्षेत्र क अन्तर्गत धरानकी सृष्टिका भट्टराई, भद्रपुरकी कविता कोइराला र झापा चारालीका हरिकृष्ण भण्डारी छनौट भएको धरान जेसिसका अध्यक्ष मणिराज अधिकारीले जानकारी दिनुभयो। उहाँले छनौट भएकालाई हौसला स्वरूप जनै 1500 रुपियाँ नगद दिने घोषणा गर्नुभयो। नेपाल जेसिसका अध्यक्ष अरुणेश्वर खनालको प्रमुख उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। परिवर्तनका लागि उठौँ, मानव विकासका लागि नेतृत्वका अभ्यासहरू भन्ने शीर्षकमा प्रतियोगिता गराएको हो। अब कला र मनोरञ्जन। विश्वकै सर्वोच्च स्थानमा प्रमाणपत्र पाउनेमा गायक निर्देशक साथै सञ्चारकर्मी फुर्वा शेर्पाले नयाँ रेकर्ड बनाउनु भएको छ। सन् 2004 मा गीत एक अक्षरको नामक एल्बममा म वर्ण मात्रै प्रयोग गरेको मिर्मीमा बोलको गीतमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड राख्न सफल हुनुभएको छ। उक्त वर्ल्ड रेकर्डको प्रमाणपत्र उहाँले सगरमाथाको बेस क्याम्पमा प्राप्त गर्दै विश्वको सर्वोच्च स्थानमा प्रमाणपत्र पाउने व्यक्तिको रूपमा पनि दर्ज हुनुभएको छ। युके स्थित वर्ल्ड बुक अफ रेकर्डले उहाँलाई सगरमाथाको बेस क्याम्पमा प्रमाणपत्र हस्तान्तरण गरेको हो। कृति समाचार अन्त्यमा पुनः मुख्य खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु, 7425 संक्रमित थपिए। दोस्रो पटक संसद विघटन विरुद्ध विपक्षी गठबन्धनका सांसदहरू सोमबार सर्वोच्च अदालत पुगे। 146 सांसदका हस्ताक्षर सहित रिट दर्ता। तेह्रथुमको ग्रामीण क्षेत्रमा कृषि कामदारको अभाव खड्किँदै चिया खेतीमा दक्ष मजदुर नहुँदा खेती झाडीमा परिणत। धरानका राजनीतिक दलहरूद्वारा बीपी प्रतिष्ठानका पदाधिकारीहरूलाई अक्सिजन प्लान्ट लगायतका विषयमा सुधार गर्नुपर्ने माग राख्दै दबाव, लापरवाहीको पराकाष्ठा नागेको भनाई। कोरोना संक्रमितबाट मृत्यु भएकाको शव व्यवस्थापनबारे सेनाद्वारा स्काउटका युवा लिडरलाई तालिममा 10 जना युवा लिडर सहभागी। नेपाल जेसिसले गरिरहेको वक्तित्व कला च्याम्पियनसिपका लागि जेसिसको क्षेत्र कबाट 3 जना छनौट भएकाहरूबीच आज फाइनल प्रतिस्पर्धा। र विश्वकै सर्वोच्च स्थानमा प्रमाणपत्र पाउनेमा गायक निर्देशक साथै सञ्चारकर्मी फुर्वा शेर्पाको नयाँ रेकर्ड। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।